नमस्ते, यहाँहरु सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। आज हामी यो घर बनाउँदाखेरि वाटरप्रुफिङ किन गर्न जरुरी छ, यो कसरी गरिन्छ, घरको कुन कुन भागमा वाटरप्रुफिङहरू गर्नुपर्छ, यसका प्रक्रियाहरू के छन् र वाटरप्रुफिङ गर्दाखेरि के कति खर्च आउँछ, यसको बारेमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। सर्वप्रथम हामीले बुझ्ने कुरा के हो भने सिमेन्टको घर भन्दैमा त्यो पानीबाट पूर्ण रूपमा सुरक्षित हुँदैन। सिमेन्टको जुन यो खुम्चिने र तन्किने प्रणाली रहन्छ तापक्रमको थप घट्छन्ले, त्यस क्रममा कहिलेकाहीँ कुनै भागमा सानसाना चिरा जुन क्र्याक्सहरू देखा पर्न जान्छन् र तिनै क्र्याक्सहरूबाट बिस्तारै पानीहरू छिर्न गई घरको कुनै भागमा चिसोहरू देखा पर्ने हो। त्यसैले घरको जुन भाग पानीसँग बढी रहन्छ त्यस भागमा हामीले वाटरप्रुफिङ गर्नुपर्छ। जस्तै घरको कौसीहरू भए, किचनहरू भए, टोयलेटहरू भए, यी भागहरूमा हामीले वाटरप्रुफिङ गर्नुपर्छ। र हामीले बुझ्नुपर्ने अर्को कुरा के हो भने वाटरप्रुफिङ गरिसके पछाडि त्यस भागमा जुन हामी खोरा मसिनोहरू गरेर जुन टाइलहरू राख्छौँ त्यो राख्दाखेरि पनि एउटा निश्चित नियममा राख्नुपर्छ। तब मात्र घर पूर्ण रूपमा पानीबाट सुरक्षित रहन्छ। त्यस विषय अन्तर्गत मैले छुट्टै भिडियो बनाएको छु, तल डिस्क्रिप्सनमा त्यस भिडियोको लिङ्क हालेको छु। त्यसमा गएर सो विषयमा यहाँहरूले विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। वाटरप्रुफिङ यहाँहरूले बजारमा खोज्नुभयो, अनुसन्धान गर्नुभयो भने विभिन्न कम्पनीहरूद्वारा विभिन्न प्रक्रिया र विभिन्न केमिकलहरू र पद्धतिहरू चलाएर गर्ने गरेको देख्नुहुन्छ। तिनै प्रक्रियाहरूमा प्रुफिङ केमिकलहरू लगाएर, यहाँ फोटोमा देखाएअनुसार यो सिटहरू लगाएर र साथसाथै यो मेम्ब्रेनहरू लगाएर पनि कतिपय ठाउँमा वाटरप्रुफिङहरू गरेको देखिन्छ। खर्चको कुरा गर्दाखेरि यो जुन मेम्ब्रेनहरू राखेर गरिने वाटरप्रुफिङ अलिकति महँगो पर्छ। मेरो व्यक्तिगत विश्लेषणमा जुन घर प्राविधिकको निरीक्षणमा बनेका हुन्छन् र त्यसमा नीति नियमहरू सबै फलो गरेर बनाइएका घरहरूमा यो सबै मेम्ब्रेनहरू राखेर वाटरप्रुफिङ गर्न जरुरी छैन। यस भिडियोमा हामी साधारण खर्चमा राम्ररी हामी वाटरप्रुफिङ कसरी गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्नेछौँ। सर्वप्रथम कौसीमा गरिने वाटरप्रुफिङको बारेमा कुरा गरौँ। जुन कौसीमा वरिपरि लगाइने वाल हुन्छ त्यसलाई हामी प्याराफिट वाल भन्छौँ। प्याराफिट वाल र ढलानको जुन पिच्छको जोइन हुन्छ त्यो जोइनबाट पानी छिर्न सक्ने हो। त्यसैले सर्वप्रथम त्यस भागमा हामीले एङ्गल फिलिङ अथवा राउन्ड फिलिङ गर्नुपर्छ। त्यसको लागि पहिला त्यस भागलाई चिपिङ गरेर अनि त्यसपछि सफा गरेर त्यसमा हामीले जुन वाटरप्रुफिङ केमिकलहरू हुन्छ एडमिक्सरहरू, त्यो एडमिक्सरमा सिमेन्ट मिसाएर एउटा पिएमएम, हामीले प्राविधिक भाषामा पोलिमर मोडिफाइड मोटार भन्छौँ, त्यो मोटारले त्यस भागमा राउन्ड फिलिङ गरेर त्यस भागलाई वाटरप्रुफिङ गराउन सक्छौँ। त्यस्तै हामीले जुन पाइपहरू गएको ठाउँ हुन्छ, प्लम्बरले पाइपहरू लाँदाखेरि कुनै भागहरू फुटाएर लगेको हुन्छ, ती भागहरूमा पनि यही पिएमएम राखेर त्यस भागहरूलाई पनि हामीले वाटरप्रुफिङ गर्नुपर्छ। यस भिडियोमा यो पाइपहरू गएको ठाउँहरूमा पनि पिएमएम अप्लाई गरेर वाटरप्रुफिङ गरेको देख्न सक्नुहुन्छ। त्यस पछाडि जुन ढलानको स्ल्याबको भाग रहन्छ स्ल्याबको भागमा पनि हामीले वाटरप्रुफिङ गर्नुपर्छ। यसमा वाटरप्रुफिङ गर्दाखेरि त्यही अगाडि हामीले जुन पिएमएम बनाएका थियौँ त्यसलाई नै तरल अवस्थामा बनाएर ब्रसले अप्लाई गर्ने हो। त्यसको लागि सर्वप्रथम ढलानलाई राम्ररी चिपिङ गरेर अनि सफा गरेर ब्रसले पहिला दायाँ र बायाँ गर्दै अप्लाई गर्ने, त्यसलाई एक दिन जति सुक्न दिइसके पछाडि दोस्रो दिन फेरि तल र माथि गरेर अप्लाई गर्ने। यसरी पहिलो भन्दा दोस्रो ठ्याक्कै 90 डिग्रीको फरकमा हामीले वाटरप्रुफिङ अप्लाई गर्नुपर्छ। दोस्रो दिनमा तल र माथि गरेर अप्लाई गरिसके पछाडि त्यसलाई फेरि एक दिन सुक्न दिइसके पछाडि तेस्रो दिन फेरि त्यसलाई दायाँ र बायाँ गरेर अप्लाई गरिसके पछाडि बल्ल स्ल्याबमा वाटरप्रुफिङ गर्ने प्रक्रिया सकिन्छ।
यसमा हामीले ध्यान दिने कुरा के हो भने कम्तीमा पनि वाटरप्रुफिङ 3 लेयरको बनाउनु पर्यो र हरेक लेयर एक अर्कामा 90 डिग्रीको फरकमा प्रयोग गर्नु पर्यो। तब मात्र हामीले कौशीको भागलाई वाटरप्रुफ गराउन सक्छौँ। र कौशी सकिसके पछाडि हामी टोयलेटको बारेमा पनि कुरा गरौँ। टोयलेटको भागमा पनि अगाडि कौशीमा जसरी नै हामीले पिएमएमबाट नै वाटरप्रुफिङ गर्न सक्छौँ। सर्वप्रथम जसरी कौशीमा गरिएका थिए कुनाहरूमा राउन्ड फिलिङ गर्नु पर्यो र जुन पाइपले फुटाइएका भागहरू हुन्छ त्यसमा पनि पिएमएम राम्ररी प्रयोग गर्नु पर्यो। यसरी नै पिएमएम हामीले भुइँका सबै भागहरूमा पिएमएम अप्लाई गरिसके पछाडि टोयलेटका भित्ताहरूमा पनि हामीले पिएमएम अप्लाई गर्नुपर्छ। टोयलेटका भित्ताहरूमा पिएमएम अप्लाई गर्दाखेरि जसरी माथि कौशीमा कौशीको स्ल्याबमा हामीले 90 डिग्रीको फरकमा हालेका थियौँ त्यसरी नै पिएमएम अप्लाई गर्न सकिन्छ। अलिकति बजेट फ्लेक्जिबल छ भने यहाँहरूले सिट यो एउटा सिट आउँछ यहाँ फोटोमा देखाइएको छ यस्तो खाले सिटहरू राखेर यहाँहरूले पिएमएम अप्लाई गर्न सक्नुहुन्छ। हामीले टोयलेटको जुन सावर हेडको भागमा 7 फिट र अरू भागमा 4 फिट पिएमएम अप्लाई गरेर वाटरप्रुफिङ गर्नुपर्छ। टोयलेट पछाडि वाटरप्रुफिङ गर्नुपर्ने अर्को भाग भनेको किचन हो। किचनमा भने यहाँहरूले जुन स्ल्याब हुन्छ किचनको स्ल्याब र किचनका टाइल लाग्ने भित्ताहरू हामीले वाटरप्रुफिङ गर्ने हो। जसरी हामीले कौशीमा पिएमएम अप्लाई गऱ्यौँ त्यसरी नै यहाँहरूले किचनका भागहरूमा पनि पिएमएम अप्लाई गरेर वाटरप्रुफिङ गराउन सक्नुहुन्छ। एउटा साधारण 2.5 तल्लाको घरमा वाटरप्रुफिङ गराउँदाखेरिको खर्च भनेको 1-1.5 लाखसम्म पर्न जान्छ। अब यो खर्च भनेको यहाँहरूको लोकेसन कस्तो खालको केमिकल चलाउने र कस्तो खालको पद्धति प्रयोग गर्ने माने भर पर्छ। वाटरप्रुफिङ गराउँदाखेरि भरिसक्दो कम्पनी मार्फत वाटरप्रुफिङ गराउने सल्लाह दिन्छु। आजकल प्राय बजारमा यो जुन लेबरहरू तथा मिस्त्रीहरूबाट पनि वाटरप्रुफिङहरू ठेक्का लिएर गरेको देखिन्छ। त्यस्तो गर्नुभन्दा पनि कुनै एउटा आधिकारिक कम्पनीको मार्फत वाटरप्रुफिङ गराउँदा 10-20 हजार महँगो परे तापनि उनीहरूले पछि भविष्यमा केही समस्या आउँदा राम्रो रिपेयरहरू पनि गरिदिन्छ र साथसाथै कति कम्पनीहरूले यहाँहरूलाई 1-2 वर्षको ग्यारेन्टी पनि दिएका हुन्छन्। त्यसैले यसबारेमा पनि अलिकति राम्ररी अनुसन्धान र खोज गर्नुहोला। मैले अगाडि पनि भनिहालेँ वाटरप्रुफिङ गरेर मात्र हुँदैन, वाटरप्रुफिङ गरिसके पछाडि त्यसमा प्रयोग हुने कुरान मसिनोको अनुपात पनि मिलाउनुपर्छ र त्यसमाथि जुन टाइलहरू राखिन्छ टाइलहरू राख्दाखेरिका ग्यापहरू राम्ररी मिलाउनुपर्छ। त्यो ग्यापमा राम्ररी पोलिमर मिसिएका ग्राउटहरू प्रयोग गर्नुपर्छ अनि मात्र यहाँहरूको घर पूर्ण रूपमा पानीबाट सुरक्षित रहन्छ। यी साना साना कुराहरू हामीले अहिले विचार पुऱ्याएनौँ भने आगामी दिनहरूमा हामीलाई यो जुन चिसो र जुन ओस आउने समस्याले निकै नै झन्झटिलो समस्या उत्पन्न गराउन सक्छ र त्यसलाई समाधान गर्दाखेरि धेरै खर्च र धेरै तोडफोड हुने गर्छ। त्यसैले यी कुराहरू पनि अलिकति घर बनाउँदाखेरि हरेक क्लाइन्टले बुझ्न जरुरी छ। यस विषयसँग अन्तर्गतका जानकारीहरू यति नै भए। आगामी दिनहरूमा पनि यस च्यानलमा म विभिन्न घरका संरचनासँग सम्बन्धित विषयहरूको बारेमा जानकारी दिँदै जानेछु। यस च्यानललाई लाइक सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला। धन्यवाद।